यो निलो जर्सीमा खेलाडीबाट गाह्रो हुनुहुन्छ भिरगाउँको, साथै यतापट्टि हुनुहुन्छ डार्क निलोमा हाम्रो गुडगाउँका खेलाडीबाट गाह्रो। सो आज खेल सुरु हुन गइरहेछ, सुन्दर पास थियो दुर्गको पक्षमा। उयो त तयार हुन्छ, ऊ देख्दैछु हो हेलो हेलो हाय हाय दे हाय जनो जाले बढ़िया नाइस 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 बिस्तरी आना भाई बिस्तरी पास बूट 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 खाने बूट खाने बेले को बैक इट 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 ऊपर ओइ जले त चढा आइस्छ।
मेरो भन्जे बासगर आम आम मै ए भन्जे ए बास राम्रो
لا لا
أنا أقول لك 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 أن